नमस्कार, हाम्रो सरोकारमा स्वागत छ। म सुशील राउत। सर्वोच्च अदालतको आदेशपछि प्रतिनिधि सभा अन्ततः पुस 5 अघिकै अवस्थामा फर्किएको छ। प्रतिनिधि सभा भित्रको अङ्कगणित अनुसार सबैभन्दा ठुलो दलको हैसियतमा आजसम्म सत्तारूढ नेकपा नै कायम छ। तर पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछिका 65 दिन यताका घटनाक्रम हेर्दा अब बस्ने संसदको बैठकमा नेकपा पहिलेकै हैसियतमा कायम रहने सम्भावना ज्यादै कम छ। अर्थात् नेकपाका नेताहरू मिलेर सरकार चलाउने मुडमा देखिएका छैनन्। यसले तीनवटा महत्त्वपूर्ण प्रश्न उब्जाएको छ। के नेकपाको झगडा मिलेर केपी शर्मा ओली नेतृत्वकै सरकारले निरन्तरता पाउँछ, कि पुष्पकमल दाहाल प्रचण्ड वा माधव कुमार नेपालको नेतृत्वमा नयाँ सरकार बन्छ, अथवा नेकपाले अब 5 वर्ष सरकार बाहिर बस्ने जनादेश पाएको नेपाली काङ्ग्रेस वा जनता समाजवादी पार्टीलाई सत्ताको नेतृत्व सुम्पन्छ। किनकि आजसम्म नेकपाको कुनै पनि धारले कानुनी रूपमै पार्टी फुटाउन सकेको अवस्था छैन। यो पृष्ठभूमिमा नेकपा कानुनी रूपमै विभाजन भयो भने कस्तो र कसको नेतृत्वमा सरकार बन्छ, यो हाम्रो आजको सरोकारको विषय हो। संसद पुनर्स्थापनाको फैसलापछि नयाँ सत्ता समीकरणका लागि नेकपाको एउटा धारले कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेको छ। केपी ओलीको बहिर्गमनलाई एक सूत्रीय एजेन्डा बनाइरहेको त्यही धारले जनता समाजवादी पार्टीका नेताहरूसँग संवाद बढाएको छ। सत्ता समीकरण कस्तो बन्छ र अबको समीकरणमा नेकपाको संस्थापन धारको भूमिका के रहन्छ भन्ने प्रश्न थाँती राखेर प्रचण्ड नेपाल समूहले यही बीचमा नेकपाका नेता वामदेव गौतमसँग वार्ता गरेको छ। विकसित घटनाक्रमलाई हेर्दा अहिलेसम्म कङ्ग्रेस र जनता समाजवादी पार्टी जसपासँग सहकार्य गर्न आतुर प्रचण्डको धारले अबको सत्ता समीकरणमा ओली समूहको भूमिका स्वीकार्न नसकिने प्रश्न पारिसकेको छ। यो अवस्थामा अबको सत्ता समीकरण कस्तो बन्छ, कङ्ग्रेस र जसपाको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ, प्रश्न र अड्कलबाजीकै बीचमा नेपाली कङ्ग्रेसको अबको संसदभित्रको अङ्कगणितमा आफ्नो भूमिका पहिचान गर्न खोजेको छ। कङ्ग्रेसका धेरै नेता आगामी निर्वाचनसम्म सरकार बाहिरै बस्नुपर्ने पक्षमा छन्, तर पनि केन्द्रीय पदाधिकारीको बैठकमा सत्तारोहणको विषयले प्रवेश पाइसकेको छ। खोइ काङ्ग्रेसले के पनि गर्दैन, काङ्ग्रेसले के पनि गर्दैन भनेर सबैलाई चाहिँ यस्तो गर्थ्यो भने के भने काङ्ग्रेसलाई जनताले हराए भोट दिएनन्, अहिले काङ्ग्रेस चाहियो भन्नु पर्यो। यस्तो भोट दिने बेला काङ्ग्रेसलाई लगेर अहिले काङ्ग्रेस चाहियो भन्ने पनि अवस्था ल्याएको थियो वास्तवमा। तैपनि काङ्ग्रेसको अवस्था आवश्यकता आखिर काङ्ग्रेसै रहेछ भन्ने कुरा जो उनीहरूले काङ्ग्रेसलाई खोज्न थाले मान्छेहरूले, त्यसका लागि उहाँहरूको विरोध गर्ने कुरा बेकार हो, कहिलेकाहीँ दुख्यावाला भन्ने कुरा हो। तर उहाँहरूले काङ्ग्रेसबाट आशा गर्नुभएकोमा सबै नेपाली जनता, बुद्धिजीवी, पत्रकार जगत सबैलाई धन्यवाद दिन चाहन्छु। म कमसेकम काङ्ग्रेसले गरोस् भन्ने चाहना रहेछ, काङ्ग्रेसका प्रति आशा भरोसा रहेछ। कहिलेकाहीँ शेरबहादुर केही पनि गर्दैन भन्ने मलाई विरोध गरेर तापनि त्यही पनि काङ्ग्रेसले गर्नुपर्छ भन्ने धारणा भएको हुनाले काङ्ग्रेसका प्रति आकर्षण बढेको थाहा बुझेको छु मैले। साथसाथै काङ्ग्रेसले किन गर्दैन, गर्नुपर्छ भन्ने काङ्ग्रेसका प्रति उहाँको चाहिँ बढी आशा पनि हुनु स्वाभाविक कुरा पनि हो। नेपालीमा एउटा उखान छ, घरभित्रको भूत र घर बाहिरको देउता मध्ये घरकै भूतको महत्त्व बढी हुन्छ। यो सत्यलाई पछ्याउने नेकपाको एउटा धार अहिले पनि एकअर्काको चर्को आलोचना गर्दै छुट्टा छुट्टै बाटोमा लागेका नेकपाका नेताहरूलाई एक ठाउँमा उभिन दबाब दिइरहेका छन्। उनीहरूको तर्क छ, सर्वोच्चको आदेशले पार्टीलाई एक बनाउने आधार तयार पारेको छ। सरकारको नेतृत्व फेरिन सक्छ तर पार्टी नफुट्न सक्छ। तर साबिकको नेकपा माओवादी अर्थात् प्रचण्ड निकटका नेताहरू ओलीसँग सहमति हुन सक्ने सम्भावना टरेको र तत्काल राजीनामा नदिए कुर्सीबाट तानेर सडकमा पछार्ने सम्मको चेतावनी दिई हिँडेका छन्। जो अब बन्ने सरकारको नेतृत्व स्वाभाविक रूपमा प्रचण्डले पाउनुपर्ने कित्तामा छन्। यो संविधानको रक्षा गर्न नसक्ने असक्षमहरूको प्रतिगामीहरूले कमसेकम अलिकति पनि नैतिकता भन्ने चिज छ भने, अलिकति पनि मानवीय स्वाभिमान छ भने, मैले हिजै राजीनामा देलान् भनेको थिएँ,
तर मैले अलि 1-2 घन्टा पछि उनैका प्रवक्ताद्वारा सुने मैले नदिने रे। अहिले थाई समितिको बैठक छ रे। मैले आशा अपेक्षा गरेको छु कि सायद यति बेला राजीनामा दिने निर्णय भएको होला। नैतिकता छ भने 24 घन्टासम्म पर्खिन पर्दैन। राति छोडे भने 7-8 घन्टा दिन बितेको छ, तत्काल राजीनामा दियोस्। अझै हारेको प्रतिगामीले उड्छु भन्ने परिकल्पना गरेको छ भने त्यो दुःस्वप्न हुनेछ। 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बस्नेछ र त्यहाँबाट गलत्याएर फालिनेछ। यसको अर्थ नेकपाको प्रचण्ड नेपाल समूहले प्रधानमन्त्री ओलीको राजीनामालाई पहिलो शर्त बनाएको छ, तर प्रधानमन्त्री ओली तत्काल राजीनामा गर्ने पक्षमा देखिएका छैनन्। आवश्यक परामर्श र संसदमा अघि बढ्ने प्रक्रिया विश्लेषण गरेर प्रधानमन्त्रीले निर्णय लिने तर्क नेताहरूको छ। यसको अर्थ प्रधानमन्त्री ओली सडकबाट परिरहेको दबावकै भरमा गल्ने अवस्थामा छैनन्। राजीनामा दिनै पर्ने अवस्था आएमा संसदभित्र अविश्वासको प्रस्तावसँगै नेकपाको संसदीय दलको नेता फेर्ने अङ्कगणित सामना गर्ने रणनीतिमा छन्। हामी दलहरूसँग छलफलमा छौँ, उहाँहरूका कुराहरू पनि सुनेका छौँ, उहाँहरूसँग हामी कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई एउटा अन्योलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ त्यो गर्नुहुन्छ आवश्यक परामर्शपछि। यो बीचमा गत पुस 5 गते सरकारले संसद विघटन गरेकै दिन संसदमा ओली विरुद्ध प्रचण्ड नेपाल समूहले अविश्वासको प्रस्ताव दर्ता गरिसकेको छ। नेकपाका कुल सांसद सभामुखसहित 173 जना रहेकोमा अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने 89 जना सांसदमध्ये केही सांसद ओली समूहमा फर्किएका छन्। अहिलेको आन्तरिक अङ्कगणित अनुसार प्रधानमन्त्री ओलीसँग 81 जना सांसद छन् भने नेता वामदेव गौतमसँग 2 जना सांसद छन्। यो परिस्थितिमा विभाजनको भासमा फसेको नेकपाको दुवै समूह अविश्वासको प्रस्ताव पार लगाउन सक्ने अवस्थामा छ, न अविश्वासको प्रस्ताव सामना गर्ने अङ्कगणित ओलीसँग छ। विश्लेषकहरू भने सर्वोच्च अदालतको संवैधानिक इजलासले 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन आदेश दिइसकेको अवस्थामा अब बस्ने प्रतिनिधि सभाको पहिलो बैठकबाटै संसदमा विकृत दृश्य देखिने दावी गरिरहेका छन्। नेपाल अराजकतामा त जान्छ। आइदर वे यो पुनर्स्थापना भयो, नभएको भए पनि, नभएको भए छिटै जान्थ्यो, यो भएपछि अलि समय लाग्छ। किनभने अब हेर्नुहोस् राजनीतिक समीकरण सुरु भयो। यो नेताले उसलाई भेट्ने तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भन्ने, मैले अघि नै भने सरकारमा जाने सम्भावना नभएका साना साना पार्टीहरू फाइदामा पुगे अहिले। त्यसले अल्टिमेटली देशलाई अराजकतामा लान्छ र भारत अझ एग्रेसिभली भोलि आउँछ। त्यो भनेको नेपालको आन्तरिक राजनीति र नेपालको समाज व्यवस्थाको स्वास्थ्यको लागि राम्रो होइन। संघीय संसदको बैठक यही फागुन 24 भित्र आह्वान भइसक्नेछ। यो बैठकमा प्रधानमन्त्रीले राजीनामाको घोषणा नगरेमा लगत्तै संसदमा प्रधानमन्त्री ओलीको राजनीतिक कदम विरुद्ध प्रचण्ड नेपाल निकट सांसदहरूले दर्ता गरेको अविश्वासको प्रस्ताव प्रस्तुत हुनेछ। त्यसपछि ओली सामु अविश्वासको प्रस्ताव सामना गर्नुको विकल्प रहन्न। तर प्रतिनिधि सभा विघटनको घोषणापछि नेकपामा विभाजन आए पनि कानुनत नेकपा विभाजित छैन। दल विभाजनका लागि पार्टीको केन्द्रीय कमिटी र संसदीय दल दुवैतिर 40% सांसद हुनै पर्ने प्रावधान छ। तर अहिले ओलीसँग संसदीय दलमा झन्डै 46% सांसद छन् र अहिलेसम्मको अभ्यास र नजिर अनुसार दल विभाजन नभएको अवस्थामा नेकपा संसदीय दलले जारी गर्ने व्हिप सबै सांसदले पालना गर्नुपर्छ। केन्द्रीय कमिटीमा दाहाल नेपाल समूह बलियो भए पनि आजसम्म नेकपा संसदीय दलको नेता ओली नै छन्। यो अवस्थामा प्रस्तावको विपक्षमा मतदान गर्न नेकपा संसदीय दलको बहुमतले व्हिप जारी गरेमा के हुन्छ? दलको व्हिप विपरीत सांसदहरूले प्रस्तावको पक्षमा मत हालेमा सांसद पद के हुन्छ? यो प्रश्न नेकपातिर झन् पेचिलो ढङ्गले तेर्सिएको छ। अब आफ्नोमा कति जना हुन्छ त्यो इन्ट्याक्ट राख्नुको लागि नै लागेको हुन्छ। र केही चाहिँ अब के हो भन्दाखेरि पार्टी कानुनअनुसार दर्ता गर्न पुग्ने गरिकन चाहिँ नि पार्टी प्रसन्न बुवाहरूको छ। पार्टीमा चाहिँ कम छ, ओलीजीको संसदमा कम छैन, फुटाउनलाई पुग्ने छ 40%। पार्टीमा चाहिँ 40% पनि छैन। यसैले आइदर वान भने त्यो अहिले पनि एउटा कुनै विधेयक ल्याउने हो कि भन्ने सोध्दैछ जस्तो छ। तर त्यो अनकन्स्टिट्युसनल हुन्छ। मोरल्ली चाहिँ धमाधम हुँदै अब विचरा प्रदीप गेवालीहरूले बोल्नु पर्यो फरमा, तर साह्रै मुख नियाम्रो छ नि। यसैले अब उनीहरूको मोरल स्ट्यान्ड त विक भयो नि।
व्हिपको उल्लङ्घन ओलीतिरका मान्छेले गर्छन्, यतातिरकोले गर्दैन। अब चान्स त गभर्मेन्ट बन्ने यतातिर हो नि, ओलीलाई फेरि शेरबहादुरले प्रधानमन्त्री बनाउने। सरकार फेर्ने नेकपाको स्वार्थी झगडा संसदभित्र पसेपछि स्वाभाविक रूपमा नयाँ सत्ता समीकरण सुरु हुनेछ, जसमा नेपाली कङ्ग्रेसको भूमिका निर्णायक रहन्छ। प्रतिनिधि सभामा कङ्ग्रेसको 63 सिट छ, तर आवधिक चुनावबाट प्रतिपक्षको भूमिकामा बस्ने जनादेश पाएको कङ्ग्रेसले नेकपाको दुवै समूहलाई साथ नदिई प्रतिपक्षकै धर्म निभाएमा मुलुकमा सरकारको नेतृत्व फेरिने सम्भावना अत्यन्तै कम छ। अदालतकै फैसला अनुसार अब छिटै प्रतिनिधि सभाको बैठक बस्दैछ र प्रतिनिधि सभाको बैठकबाट संविधान अनुसार नै अरू प्रक्रिया अगाडि बढ्नेछ। अब अहिले प्रतिनिधि सभा पुनःस्थापित भइसकेको स्थितिमा अब कसरी अगाडि बढ्ने, यो संविधानको प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको अभ्यासको दिशातिर अगाडि बढ्न र देशलाई राजनीतिक अस्थिरता होइन स्थिरताकै दिशातिर अगाडि बढाउनको निम्ति हामीले मिलेर जानुपर्छ। अब लोकतन्त्रवादी सबै शक्तिहरू, संविधानका रक्षाका प्रश्नमा एकताबद्ध भएका सबै शक्तिहरू फेरि पनि मिलेर जानुपर्छ भन्ने बारेमा सामान्य छलफल भयो। यो नेकपा नेताहरूको सत्तारोहणको किचलो यसै गरी मौलाएमा अब बस्ने संसद बैठकमा दल विभाजनदेखि सांसदहरूको खरिद बिक्रीको फोहोरी खेल सुरु हुनेछ, किनकि अहिलेको प्रधानमन्त्रीलाई हटाएर नयाँ सरकारको प्रधानमन्त्री बन्न 136 सांसदको समर्थन चाहिन्छ। अहिले नेकपा नेताहरूको रोचक रौतौलीकै कारण सत्तारोहण नजिक पुगेको जनता समाजवादी पार्टी जसपासँग 34 सांसद छन्, जसमा 2 जना निलम्बनमा छन्। यस्तै अहिलेकै दाबी अनुसार नेकपाको प्रचण्ड र नेपालसँग 90 र ओलीसँग 81 सांसदको हिसाब गर्ने हो भने दुवै समूहलाई सरकार बनाउन कङ्ग्रेसको साथ चाहिन्छ। जसपासँग मात्रै मिलेर समीकरण बन्ने सम्भावना छैन। कसरी अगाडि बढ्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो सहकार्य गर्न सकिन्छ कि भनेर कुराहरू राख्नुभयो। अनि हामीले के जिज्ञासा राख्यौँ भने तपाईँको कुन पार्टी हो? त पार्टी सिस्टममा पार्टी चाहियो नि त। हजुर, अनि त्यो के हो त? यो त बडा अलमलमा पर्यो के। त्यो प्रष्ट हुनुहोस् र तपाईँहरूले राखेका सबै कुराहरू हाम्रो पार्टीको बैठक हुन्छ र पार्टीको बैठकमा हामी राखौँला। त्यसै पनि हामी पटक पटक धोका खाएका हौँ। मुलुकमा राजनीतिक स्थायित्व र स्थिर सरकार चलाउने जनमत पाएर पनि नेकपाका नेताहरूले अहिले अस्थिरताको आगो झोसिसकेका छन्, जो अहिले जुवाको खालमा सर्वस्व गुमाएको जुवाडे जस्तै कङ्ग्रेसलाई मनाएर सरकार बनाउने अथवा सत्तामा टिकिरहने खेलमा जुटेका छन्। तर आजसम्म देउवासम्म ओलीसँग नजिक र पौडेल समूह तथा जसपाका नेताहरू प्रचण्ड नेपालसँग निकट देखिन्छन्। यो अवस्था कायम रहेमा नेकपाको प्रचण्ड नेपाल समूह कङ्ग्रेस र जसपाको संयुक्त सरकार बन्न सक्छ, त यो समीकरणले अधिकांश दलमा पुनः विभाजन ल्याउनेछ। यसले अन्ततः एउटै सन्देश दिइरहेको छ, नेपालमा कुनै पनि दलले जस्तो सुकै जनमत पाए पनि सत्ता चलाउन सक्दैनन्। सबै दल सत्ताको भर्याङ चढ्न राजनीतिक दलको बोर्ड झुन्याएर नाफाघाटाको व्यापार गरिरहेका छन्। त्यसैले अब जनताले पात्र र प्रवृत्ति परिवर्तनका लागि हरेक मतदान प्रक्रियामा सचेतना अपनाउनै पर्छ। सरकार फेर्ने नेकपाको स्वार्थी झगडा संसदभित्र पसेमा स्वाभाविक रूपमा नयाँ सत्ता समीकरण सुरु हुनेछ, जसमा नेपाली काङ्ग्रेसको भूमिका निर्णायक रहन्छ। प्रतिनिधि सभामा काङ्ग्रेसको 63 सिट छ, तर आवधिक चुनावबाट प्रतिपक्षको भूमिकामा बस्ने जनादेश पाएको काङ्ग्रेसले नेकपाको दुवै समूहलाई साथ नदिई प्रतिपक्षकै धर्म निभाएमा मुलुकमा सरकारको नेतृत्व फेरिने सम्भावना अत्यन्तै न्यून छ। तर यो नेकपा नेताहरूको सत्तारोहणको किचलो यसै गरी मौलाएमा अब बस्ने संसद बैठकमा दल विभाजनदेखि सांसदहरूको खरिद बिक्री फोहोरी खेल सुरु हुनेछ, किनकि अहिलेका प्रधानमन्त्रीलाई हटाएर नयाँ सरकारको प्रधानमन्त्री बन्न 136 सांसदको समर्थन चाहिन्छ। यसका लागि अब कुन कुन सांसद कति लाख कति करोडमा बिक्छन् र कसको काँधमा चढेर कुन नेताले कसलाई प्रहार गर्छन् हेर्न बाँकी छ।
हवस् त, कार्यक्रम हाम्रो सरोकार आजलाई यति नै। अर्को अङ्कमा तपाईँ हाम्रै परिवेशका सरोकारका सन्दर्भ लिएर उपस्थित हुने नै छौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।